राति 81 ठूलो आवाज सहित विस्फोट भएर सांसद चन्द्र भण्डारी र उनै चन्द्र भण्डारीकी आमा जलेको देखेपछि माथिल्लो तल्लामा बस्ने उनका भाइ र अन्य छिमेकीले उद्धार गरी आमा छोरालाई अस्पताल पुर्याएका थिए। धेरैलाई यो घटना घटेको थाहा हुन सक्छ, तर को हुन् त ती चन्द्र भण्डारी? र त्यो कमैलाई थाहा हुने कुरा भएको कारणले आज आउनुहोस्, यस भिडियोमा उहाँको जीवनी बारे कुराकानी गरौं। चन्द्र भण्डारी नेपाली काङ्ग्रेसका वरिष्ठ नेता हुन् र गत मङ्सिर 4 गते सम्पन्न निर्वाचनमा नेता भण्डारी गुल्मी क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। सांसद भण्डारी काठमाडौँ बुद्धनगरस्थित घरमा 2079 फागुन महिनाको 3 गते बुधबार राति करिब 9:30 बजे घर पुगेका थिए। घर पुगेको केही समयमा नै विस्फोट भएको थियो। आमा भान्सामा गएको बेला विस्फोट भएको र आमालाई बचाउन जाँदा भण्डारी पनि घाइते भएको बुझिएको छ। सांसद भण्डारीको अनुहार, दुवै हात र गोडामा आगोले पोलेको अस्पतालले जनाएको छ। विस्फोटमा परि भण्डारीकी 86 वर्षीय आमा हरिकला समेत घाइते भई 70% शरीर जलेकी भण्डारीले किर्तिपुर अस्पतालमा अन्तिम श्वास फेरिन्। सुरुमा उपचारको लागि बानेश्वर स्थित सिभिल अस्पतालमा पुर्याइएकी चन्द्रकलालाई 1 घण्टापछि किर्तिपुर पुर्याइएको थियो। गुल्मी जिल्लाको छत्रकोट हुँगा गाउँमा जन्मिएका डाक्टर चन्द्र भण्डारी नेपाली काङ्ग्रेसमा प्रखर र निडर नेताका रूपमा चिनिन्छन्। चाहे पार्टीमा होस् वा जनतामा, ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्ने आँट भएका नेताका रूपमा पनि भण्डारीको पहिचान गरिन्छ। गाउँमा नै भएको धनीले गरिबलाई गर्ने शोषण, ठूला जातले साना जातलाई गर्ने अवहेलनाबाट भण्डारी राजनीतिमा आकर्षित भए। 2018 सालमा पिता ईश्वरी प्रसाद भण्डारी र आमा हरिकला भण्डारीको कोखबाट जन्मेका भण्डारीको माध्यमिक तह हुँगाकै ठूला पोखरा स्थित जनता जागृति माविमा सकेका थिए। विद्यार्थी कालमा नै राजनीतिमा आकर्षित भण्डारीले विद्यालय पढ्दाकै अवस्थामा अन्यायका विरुद्ध आवाज उठाउनु पर्छ भन्ने गरेको उनीसँग पढेका सहपाठीहरू स्मरण गर्ने गर्दछन्। गुल्मीमा नै नेपाल विद्यार्थी संघको सदस्य बनेका चन्द्र भण्डारी 2034 सालमा पाल्पा क्याम्पसमा भर्ना भए लगतै क्याम्पस इकाइ समितिको सभापति बनेका थिए। उनले पाल्पा क्याम्पसमा स्वयु निर्वाचनमा सभापतिमा चुनाव लड्दा 2 पटक पराजय भोगे पनि तेस्रो पटक स्वयु सभापतिमा विजयी बन्न सफल भए। 2034 देखि झण्डै 15 वर्ष विद्यार्थी राजनीति गरेका भण्डारी 2048 सालमा नेपाल विद्यार्थी संघको महामन्त्रीको जिम्मेवारीमा पुगेका थिए। भण्डारी 2067 पछि निरन्तर पार्टीको केन्द्रीय सदस्य छन्। 10औं महाधिवेशनबाट 13औं महाधिवेशनसम्म केन्द्रीय सदस्यमा जितेका उनी 2078 मङ्सिर सम्पन्न 14औं महाधिवेशनमा भने उपसभापति पदमा उठेर पराजित भएका थिए। पञ्चायती व्यवस्था विरुद्धको आन्दोलनका क्रममा पक्राउ परेर झण्डै 6 वर्ष जेल जीवन बिताएका थिए भण्डारीले। डाक्टर भण्डारी 2064-74 राष्ट्रिय निर्वाचनमा गुल्मी 2 उम्मेद्वार बनेकोमा उनले 2070 1 पटक मात्र विजयी बनेका थिए। यसपटक उनी 2 पटक सांसद बनेर संसदमा प्रवेश गरेका हुन्। 20 वर्षदेखि एमाले जित्दै आएको क्षेत्र 70 सालमा काङ्ग्रेसको पोल्टोमा ल्याउन सफल भएका भण्डारी 74 सालमा पराजित भए पनि यसपटक 2079 पुनः सत्ता गठबन्धनको सहयोगमा इतिहास दोहोऱ्याउन सफल भएका छन्। 4 पटक पनि उनका प्रतिस्पर्धी नेकपा एमालेका प्रभावशाली नेता प्रदीप ग्यावाली सँगै परेको भए पनि यसपटक गुल्मेली जनताले भण्डारीलाई विजयी बनाएर पठाएका हुन्। तर अहिले उनको अवस्था, स्वास्थ्य अवस्था अलिकति नाजुक रहेको छ। यस्तो अवस्थामा उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आजको यो भिडियो यही समाप्त गर्न चाहन्छौँ। र आजको भिडियो तयार पार्दा विभिन्न सञ्चार माध्यमहरू वा विभिन्न अनलाइन माध्यमहरूबाट हामीले सङ्कलन गरेको सङ्कलन वा डेटाबाट यो जानकारी तयार भएको हो। तपाईँलाई जानकारी कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।